नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी पछिल्लो समय खास गरी नेपालका मौलिक परिकारहरूप्रति स्वदेशी एवं विदेशी पर्यटकहरूको चासो बढ्दै गएको छ। त्यसैगरी विदेशी पर्यटकहरूको र स्वदेशी पर्यटकहरूको चासो बढ्दै गएसँगै नेपाली मौलिक परिकारलाई नै पस्कने भान्साघरहरू पनि खुल्ने क्रम बढ्दैछ। आज हामी यसै क्रममा मौलिक बजार र मौलिक भान्साघरका सञ्चालक सुमन दाहालसँग यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सुमनजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। जस्तो अहिले यो मौलिक खानाप्रति खास गरी विदेशीहरूको पनि रुचि बढ्दो छ। त्यो सँगसँगै नेपालीहरूले पनि, जस्तो एउटा नेपालीले अर्को क्षेत्रको परिकार रुचाउने क्रम बढ्दो छ। यहाँ त आफै मौलिक नेपाली खाना पस्किरहनु भएको छ। के छ पछिल्लो समय कस्तो खालको आकर्षण पाउनु भएको छ? मूलत हामीले मौलिक बजार कपन जाउँ, अर्ग्यानिक भान्सामा रमाउँ, 7 प्रदेशको परिकार खाउँ, 753 गाउँको उत्पादन लैजाउँ भन्ने स्लोगनका साथ मौलिक बजार तथा मौलिक भान्साघर सञ्चालन गरिरहेका छौँ। यो गतिविधिहरूका कारणले गर्दाखेरि चाहिँ आम उपभोक्ताहरूको, विशेष गरी आम नागरिकको चासो चाहिँ सबभन्दा पहिलो कुरा त स्वस्थकर खाना खाउँ, स्वादका लागि होइन स्वास्थ्यका लागि खाउँ भन्ने कुरातिर बढी नै आकर्षण भएको कारणले गर्दाखेरि हामीले मौलिक भान्साघरले जे चिजहरू पस्किराखेको छौँ त्यसको राम्रो आकर्षण बढेको छ। जस्तो कस्तो हो मौलिक भान्साघर भन्नाले तपाईँको जस्तो अरू रेस्टुरेन्टभन्दा विशेषता के हो त? मौलिक भान्साघरको विशेषता अलिकति फरक छ। हामीले स्लोगनमै हप्तामा 7 दिन 7 बार 7 प्रदेश 7 विशेष परिकार, 7 पंक्षी 7 स्वाद, 7 संस्कृति 7 पहिरन, 7 दिन सांस्कृतिक साँझ भन्ने अवधारणा राखेका छौँ। सुरुको डायलगमा 7 प्रदेश 7 विशेष परिकार भन्ना बित्तिकै हामीले मौलिक भान्साघरमा खाइने विभिन्न परिकारहरूमा 7वटा प्रदेशको विभिन्न संस्कृतिको प्रतिनिधित्व हुने गरी हामीले मेनु तयार गरेका छौँ। जस्तै प्रदेश नम्बर 1 मा सबभन्दा पुरानो किराँत जात, त्यसमा पनि किराँतमा राई लिम्बूले खाने विशेष परिकार किनेमा र झ्याउ हाम्रो मौलिक भान्साघरको विशेष परिकारको रूपमा हामीले पस्किराखेका छौँ। त्यसै गरी तराईतिर खाइने भक्का र विशेष गरी मधेसमा खाइने बगियालाई हामीले अर्को परिकारको रूपमा डेभलप गरेका छौँ। त्यस्तै गरी बागमती प्रदेशमा न्यावारी बस्तीको बढी प्रतिनिधित्व छ, त्यसमा खाइने विशेष गरी न्यावारी खाजा सेट, त्यसमा पनि यमरीलाई हामीले विशेष परिकारको रूपमा पस्किने गरेका छौँ। त्यसै गरी गण्डकी प्रदेशमा जाँदा त्यहाँको पपुलर उत्पादन जेठो बुढो चामल, त्यसको परिकारहरूलाई विशेष गरी जेठो बुढो चामलको खिर र सेलरोटी मौलिक भान्साघरको विशेष परिकार हो। त्यसै गरी हामी लुम्बिनीतिर गयौँ भने थारू बस्ती बढी छ र थारूको खानाको प्रतिनिधित्व गर्ने गरी हामीले खिचडी र ढिक्री हाम्रो विशेष परिकारको रूपमा पस्किने गरेका छौँ। कर्णालीतिर पुग्दाखेरि फेरि मार्सी चामलको उत्पादन वा मार्सीका परिकारहरूलाई हामी पस्किन्छौँ। विशेष गरी मार्सी खाना, मार्सीको चामलबाट बन्ने परिकार, विशेष गरी कसार लगायतका आइटमहरू हाम्रो त्यहाँको पपुलर डिसभित्र पर्छ। त्यसै गरी सुदूरपश्चिमको प्रतिनिधित्व हुने गरी त्यहाँ अलिक बढी रुचाइने माडा अर्थात् बाबर, त्यहाँको भाषामा माडा हामीले सुदूरपश्चिम विशेष भनेर पस्केका छौँ। त्यसैले हाम्रो मौलिक भान्साघरको विशेषता भनेकै 7 प्रदेशको प्रतिनिधित्व हुने गरी 7 संस्कृतिको प्रतिनिधित्व हुने गरी खानाहरू पस्किने हो। जस्तो तपाईँको मौलिक भान्साघरको ग्राहक चाहिँ स्वदेशी हुन् कि विदेशी हुन्? यसमा 3वटा कुरा हुँदो रहेछ। हामीले यो व्यावसायिक रूपमा परिकल्पना गर्नुभन्दा पहिला यो 7 प्रदेशको प्रतिनिधित्व हुने गरी रिसर्च गऱ्यौँ। त्यसमा के खाना हुँदो रहेछ भन्ने विषयमा अलिकति वर्कआउट गऱ्यौँ र जुन खानाहरूलाई पस्किने गरी सोही संस्कृतिको रहिथाने भान्सेलाई बोलाएर हामीले त्यो परिकारहरू जुन मैले अहिले चर्चा गरेँ त्यो परिकारहरू बनाउन लगाएर त्यसको स्टल राख्यौँ र त्यो स्टलमा हामीले अलिकति आह्वान गरेका थियौँ। थुप्रो मान्छेहरूको सहभागिता रह्यो र विशेष गरी अघिल्लो माघ 1 गते हामीले त्यो स्टल राखेका थियौँ। अघिल्लो माघ 1 गतेदेखि अहिलेसम्म आइपुग्दै गर्दा यसको बडो इन्ट्रेस्टिङ कुरा छ। एकातिर त सोही रिलिजियसको मान्छेले त्यस्तो परिकार पनि खान पाइन्छ भन्ने भएपछि मौलिक भान्साघरमा अलिकति बढी आकर्षण, सोही रिलिजियसको मान्छेले आफ्नो परिकार खाने गरी आउने भयो। अर्को रिलिजियसको मान्छेलाई चाहिँ के हुँदो रहेछ भन्दा यस्तो पनि मैले सुनेको चाहिँ थिएँ, देखेको पनि थिएन, चाखेको पनि थिएन भन्ने हिसाबले आन्तरिक पर्यटनमै बढी प्रभाव छ भने अर्कोतिर चाहिँ अब हामी जुन जुन ठाउँमा सम्बद्ध छौँ यसमा चाहिँ विदेशीहरूको आकर्षण चाहिँ अझ बढी छ।
र विशेष गरी अब हामीलाई के फिल भएको छ भने हामीले हाम्रो मेनुहरूलाई हाम्रो रेसिपीहरूलाई अलिकति डेभलप गरेर जुन तरिकाले अहिले हामीले काम गरेको छौँ त्यसो गर्दाखेरि हामीले देशभरिका स्थानीय तहहरू जो मौलिक बजारसँग विशेष गरी ठोक्किनुहुन्छ उहाँहरूलाई टार्गेट गरेर हामीले हाम्रा गतिविधिहरू गऱ्यौँ भने मौलिक टिपिकल परिकार पनि राम्रो रेस्टुरेन्टको रूपमा राम्रो व्यवसायको रूपमा स्थापित हुन सक्दो रहेछ र यसले विशेष गरी आन्तरिक पर्यटन हामीले मौलिक भान्साघरको अगाडिपट्टि एउटा स्लोगन भनेका छौँ भान्सा सुधार अभियान मौलिक भान्सा भन्छौँ हामीले खाने परिकारहरूमा जस्तोसुकै परिकार प्रयोग गरे पनि स्थानीय रैथाने वस्तुको प्रयोग गरौँ त्यो आशयका आधारमा प्रयोग गर्ने भने अहिले हाम्रो नेपालको कुरा गऱ्यो भने हामी रेस्टुरेन्टहरूमा जान्छौँ पटक पटक मेनु पल्टाएर हेर्छौँ धेरैचोटि पल्टाएपछि अन्तिममा खाने के हो परिकार भने त्यही मोमो त्यही चाउमिन भनेको छ यदि मोमो खाने हो भने पनि खाउँ तर कोदो फापरको खाउँ भनेर हामीले कोदो फापरको मोमो कोदो फापरकै चाउमिन लगायत मौलिक परिकारहरूलाई हामीले पस्किनेछौँ यसमा सबै थरीको आकर्षण देखिन्छ जस्तो यहाँले अघि पनि भन्नुभयो हामी परिकारका हिसाबले हामी कति धनी छौँ हाम्रा मौलिक परिकारहरू नै हरेक प्रदेश वाइज हरेक सम्प्रदाय पछि फरक फरक छ यति हुँदाहुँदै पनि नेपाली खानाका माध्यमबाट हामीले जुन जुन खालको पर्यटन प्रवर्धन गर्न सक्ने हाम्रो जुन स्कोप थियो त्यो अनुसारको हामीले फाइदा लिन सकेका छैनौँ जस्तो यहाँ खानाकै हिसाबमा जो मौलिक परिकारलाई प्रवर्धन गर्न भनेर लागिरहनु भएको हिसाबमा यहाँको विचारमा नेपाली खानाका माध्यमबाट नेपाली पर्यटन उद्योगको प्रवर्धनमा कस्तो खालको योगदान दिन सकिन्छ र त्यसका लागि चाहिँ खास गरी सरकारी र निजी स्तरको प्रयास चाहिँ के हुनुपर्छ प्रतिशतभन्दा असाध्यै इन्ट्रेस्टिङ सन्दर्भ हो यो जतिखेरसम्म यो भित्रको गहिराइमा गइएको थिएन म आफै पनि हामी अहिले बागमती प्रदेश विशेष गरी सिन्धुपाल्चोकको मेरो जन्म भयो म काठमाडौँमा बसेर गतिविधिहरू गरिराखेको छु विभिन्न ठाउँमा देशभरि हिँड्दै गर्दाखेरि मैले जे कुराको अनुभूति गरेँ जुन ठाउँमा जुन संस्कृतिमा त्यो सांस्कृतिक ठाउँमा बसेर खाँदाखेरि हामीले नामै नसुनेका अनि त्यो परिकार पनि यति टेस्टी एकातिर अर्कोतिर त्यसले त हेल्थमा पार्ने प्रभाव खासमा भन्ने हो भने भान्सा नै औषधालय हुन जरुरी छ हामीले खाने खानाहरू हाम्रो स्वादका लागि खान थाल्यौँ हामीले स्वादका लागि होइन स्वास्थ्यका लागि खानुपर्छ भन्ने आशयको रूपमा हामीले काम गर्नुपर्दछ भन्ने लाग्छ यसको सम्भावनाको कुरा गर्ने त अथाह सम्भावना रहेछ हामीले खोजेकै छैनौँ हामीले मौलिक भान्साघरले प्रारम्भमा त्यो रिसर्च तयार गरेर इन्स्टल राखेर हामीले काम गर्दै गर्दाखेरि हामीले अरूले पनि गरेको छ होला यस्तो खालको टिपिकल थिममा कामहरू भएको छन् होला भन्ने हाम्रो बुझाइ थियो तर थोरै प्रयासहरू जस्तै कर्णालीको खाना भन्ने अभ्यासहरू भएको देखिन्छ अरू काहीँको त्यही रिलिजियसको खाना सोही ठाउँमा चाहिँ भएको कहीँ हामीले फाटाफुट्टा देख्छौँ तर सबै प्रदेशको प्रतिनिधित्व हुने गरी देशभरिको प्रतिनिधित्व हुने गरी विभिन्न संस्कृतिको प्रतिनिधित्व हुने गरी व्यावसायिक रूपमा गतिविधि चाहिँ कम रहेको रहेछ सर यसलाई साधारण उदाहरणबाट गर्ने हो भने अहिले हामी अलिकति विद्यालय केन्द्रित विशेष गरी कलेजहरूमा केन्द्रित भएर वा विभिन्न मेला प्रदर्शनीहरूमा हाम्रो स्टलहरू राख्छौँ त्यो स्टलहरूमा वरिपरिको सबै खानाका स्टलहरूभन्दा सबभन्दा बढी भिड हाम्रोमा हुन्छ त्यो भिड भएको अर्थले हेर्ने हो भने त्यहाँबाट के देखिन्छ भने मान्छेको आम आकर्षण यसमा छ तर हामीले त्यसलाई व्यवसाय बनाउन सकेनछौँ भन्ने लाग्छ मलाई त जस्तो अब यसमा सरकारी प्रयास चाहिँ कस्तो आवश्यक देख्नुहुन्छ यहाँले म सरकारको विभिन्न बडीसँग सम्बद्ध भएर हामीसँग मौलिक भान्साघरको साथमा मौलिक बजार पनि छ र हामी मौलिक बजार मार्फत 753 स्थानीय तहसँग विभिन्न गतिविधिहरू गरिरहेका छौँ उत्पादनसँग जोडेर यसमा के रहेछ भने जस्तै साधारण कुरा गर्ने हो भने सरकारको सबभन्दा सानो विङ्स स्थानीय तहलाई भनौँ स्थानीय तहले उसले आफ्नो भान्सामा वा उसको आफ्नो रेस्टुरेन्टमा प्रयोग गर्ने वा उसको क्यान्टिनमा प्रयोग गर्ने उत्पादन स्वदेशी उत्पादन हुन सक्यो मौलिक उत्पादन हुन सक्यो वा मौलिक भान्साहरूको थिममा त्यहाँको चाहिँ क्यान्टिन सञ्चालन हुने हो भने त्यहाँको स्थानीय उत्पादनहरू प्रयोग हुन्थ्यो सामान्य प्रयासको कुरा गरेँ त्यसै गरी प्रदेशभरि हाम्रो प्रदेशमा कस्ता रिलिजियसहरू छन् के फुडहरू छन् ती फुडहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर उत्पादन तथा परिकारको मेलाहरू सञ्चालन गर्न सक्ने गरी गतिविधि गर्ने हो भने प्रदेश स्तरीय गतिविधि हुन्थ्यो भने सङ्घले चाहिँ के अभ्यासहरू यहाँ गरेको छ र त्यो कुराहरू चाहिँ अलि तीव्र रूपमा अलि प्राथमिकताका साथ सवाल के हो भन्दाखेरि परिकारहरूको प्रवर्धन गर्दै गर्दा सवाल चाहिँ उत्पादनको प्रवर्धन हुने हो हामीले रैथाने मौलिक उत्पादनहरूलाई बजारीकरण गर्ने मोडल कस्तो खाडल छ प्रदीप सर खासमा एकातिर आम उत्पादकहरू किसानहरू उत्पादन गर्नुहुन्छ तर उत्पादित भएको चिज बजार पाइँदैन त्यसैले उत्पादन हुन रोकिएको छ वा हाम्रा जमिनहरू बाँझो भइरहेका छन्
यदि उत्पादनको विविधीकरण गर्ने हो भने, मूल्य अभिवृद्धिको श्रृङ्खलामा काम गर्ने हो भने यो परिकारको प्रवर्धन गर्नु अनिवार्य आवश्यकता छ भन्ने कुरा सरकारले हेका राखेर गतिविधि गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यहाँले मौलिक ढाँचाको साथसाथै मौलिक बजार पनि सञ्चालन गर्नु भएको छ। यहाँले अघि नै भन्नुभयो हामीले मौलिक हाम्रा मरमसलाहरूको प्रयोगमा चाहिँ त्यसलाई जोड दिनको लागि यहाँले लबिङ पनि गरिनु भएको छ। जस्तो हाम्रो अहिले विश्वव्यापी अर्थतन्त्रमा परेको जुन प्रभाव छ त्यसले नेपालको अर्थतन्त्र पनि अछुतो छैन। यो बेलामा हामीले मसलाहरू मात्र पनि लाखौँको मसलाहरू हामी आयात गरिरहेका छौँ। यसले हाम्रो आयात प्रतिस्थापनमा पनि सघाउने देखिन्छ, जुन यहाँले अघि भन्नुभएको थियो। जस्तो तपाईँको मौलिक बजारले चाहिँ कस्तो खालको वस्तुहरूको प्रवर्धनमा जोड दिइरहेछ? मौलिक भान्साघरको मैले स्लोगनमा जोडे जस्तै मौलिक बजारको स्लोगनमा हामीले टाउकोमै 753 स्थानीय तहमा खरिद तथा बिक्री केन्द्र सञ्चालन गर्ने ध्येयले मौलिक बजार भनेका छौँ। हाम्रो मूल उद्देश्य भनेको उत्पादकको उत्पादन सिधै उपभोक्तासम्म पुर्याउने हो। हामीले मौलिक बजारको थिममा 753वटा खण्डहरू राखेका छौँ। प्रत्येक स्थानीय तहको नामाकरण गरेका छौँ र स्थानीय तहलाई हामी के भन्दैछौँ भने एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ गर्ने गरी जाउँ। जस्तै सरले जोडे जस्तै पर्यटनको प्रवर्धन कसरी हुनसक्छ त भन्दा अब स्थानीय तहले आफ्नो पालिकामा उत्पादन गर्ने चिजहरूमा उसले उत्पादन गर्ने ब्रान्ड चाहिँ म नेसनली र इन्टरनेसनली सप्लाई गर्ने गरी मेरो पालिकाको ब्रान्डमा सप्लाई गर्छु भन्ने सोच्ने हो भने अब पहिलो कुरो स्थानीय स्तरमा त्यसले ब्रान्डिङ गर्ने भयो, उत्पादकत्वको लागत कम हुने भयो। त्यसो हुँदाखेरि बजारमा कम्पिटिसन गर्न सक्ने भइयो भने मूलत त्यहाँनिर उत्पादन भएका चिज त्यहाँबाट देशभरि र विदेशमा सप्लाई हुने वातावरण बन्छ भने त्यहाँ जे उत्पादन हुँदैन त्यो अरू विभिन्न पालिकाबाट उत्पादन भएका चिज त्यहाँ पुग्ने मेकानिजम बन्छ। यो समग्र अर्थले मौलिक भान्साघरले भान्साको माध्यमबाट पर्यटन प्रवर्धनको पाठ त विराट छँदैछ। उत्पादनको विविधीकरणबाट, उत्पादनको क्षेत्रबाट हाम्रा उत्पादनहरूलाई जोड गरेर मूल्य अभिवृद्धिको श्रृङ्खला गरेर गर्ने कुराको पक्ष पनि त्यत्तिकै गहिरो छ। जुन सवाल सरले भन्न खोज्नुभयो, हाम्रो स्लोगनमै हामीसँग आयुर्वेदिक हर्बल कस्मेटिक्ससँग सम्बन्धित विभिन्न उत्पादनहरू छन्। त्यो थुप्रै देशहरूमा सप्लाई हुन्छ। विशेष गरी अमेरिका र अरू विभिन्न ठाउँहरूमा यहाँका ब्युटिसियनहरूले जसले सौन्दर्य कलामा लाग्नु भएको छ, सौन्दर्य व्यवसायमा लाग्नु भएको छ, उहाँहरूले हाम्रा उत्पादनलाई नजिकले बुझ्नुहुन्छ। हेयर ट्रिटमेन्टका निम्ति हामीले दिएका स्याम्पू, हेयर ओइल वा स्किन ट्रिटमेन्टका निम्ति दिएको हर्बल जडीबुटी जन्य चाहिँ ट्रिटमेन्टका सेटहरूलाई लिएर उहाँले हाम्रो ट्रेनिङहरूमा, सेमिनारहरूमा बसिसके पछाडि उहाँले विदेशमा लिएर जाँदै गर्दा देशभरिबाट डिमान्ड छ वा विदेशको विभिन्न देशहरूबाट डिमान्ड छ। त्यो डिमान्डको पाटो एउटा पाटो भयो। त्यसलाई जोडेर हामीले अदुवा लसुन किन्न नपर्ने, सिलौटामा पिन्न नपर्ने भन्ने स्लोगनको साथ अदुवा लसुनको पेस्ट सहितको मसलाको उद्योग हामीले सञ्चालन गरेको छौँ। यो मसलाको उद्यम र त्यहाँभित्रको आयातको पाटलाई हामीले अलिकति मात्रै पनि प्रतिस्थापन गर्न सक्यौँ भने हामीले ठुलो मात्रामा पहिलो कुरो उत्पादन वृद्धि हुन्छ। दोस्रो कुरा चाहिँ त्यसका कारणले गर्दाखेरि निर्यात चाहिँ आयात प्रतिस्थापन हुँदै निर्यात हुने अवस्था पनि सृजना हुन सक्छ। जस्तो ती उत्पादनहरूलाई चाहिँ तपाईँको मौलिक बजारसम्म आइपुग्नका लागि चाहिँ कसरी आउन सक्छन् त? एउटा किसानले तपाईँको दुर्गममा उत्पादन गरेका वस्तुहरू तपाईँको मौलिक बजारसम्म आइपुग्नका लागि उसले कसरी तपाईँसँग सम्पर्क गर्न सक्छ अथवा तपाईँको यो बजारसम्म ल्याउन सक्छ? हामीले यसलाई एउटा फरक मेकानिजमले बनाएको छौँ। कपन स्थित मौलिक बजारमा 753 स्थानीय तहको खण्ड र नामाकरणसहित त्यसको बजारीकरणको एउटा प्लेटफर्म बनाएको छौँ। यसपछि हामी तुरुन्तै प्रादेशिक केन्द्रहरू सञ्चालन गर्ने गरी अन्तिम तयारीमा छौँ। हामी मात्रै नभएर देशभरिबाट प्रत्येक प्रदेशबाट 100 जनालाई सेयर होल्डरको रूपमा जोड्ने गरी पनि तयारी गरेका छौँ। यसले हामी प्रदेश स्तरीय सङ्कलन र वितरण केन्द्र सञ्चालन गर्छौँ। अहिले प्रारम्भमा चाहिँ स्थानीय तहले आफूले उत्पादन गरेको चिजलाई मेयर साहबहरू आफै पनि चासो लिएर वा स्थानीय तहले चासो लिएर त्यहाँका अगुवा किसान सहकारी वा समूहको प्रतिनिधित्व गर्दै हामीलाई उहाँहरूले उत्पादनहरू पठाइदिनुहुन्छ। उपत्यकाबाट नजिकै वा सहरबाट नजिकै पहुँच भएको ठाउँहरूमा त ट्रान्सपोर्टबाट उहाँहरूको सामान आउँछ। उहाँहरूले आफै आउँदा पनि कतिपय सामानहरू ल्याउनुहुन्छ। अलिक टाढाबाट दुर्गम क्षेत्रबाट चाहिँ सामान आउनलाई अलिकति कठिनाइ छ। अब सरकारको भूमिका यहाँनिर चाहिँ हो। मैले स्थानीय उत्पादनहरूको प्रवर्धनात्मक काममा गतिविधि गर्दै गर्दा हामीले हर्बल कस्मेटिक्सलाई ब्रान्डिङ गरेर देशभरि सप्लाई गऱ्यौँ। जुन मेकानिजमले हाम्रो सामान देशभरि ताप्लेजुङदेखि महेन्द्रनगरसम्म पुग्यो, त्यो मेकानिजमले त्यहाँको उत्पादन यहाँ किन नजोड्ने भन्ने सवालमा हामीले
मौलिक बजारको अवधारणा बनाएको हौँ। तत्काल चाहिँ हामीले अहिले सेन्टरमा उहाँहरूको आफ्नो निजी प्रयासबाट, ट्रान्सपोर्टहरूबाट वा गाडीहरूबाट वा उहाँहरू आउँदाखेरि सामानहरू ल्याउने गर्नुभएको छ भने हामी छिट्टै अलिकति सरकारसँग पनि कोलाबोरेट गरेर अलिकति स्थानीय तह वा प्रदेशमा त्यहाँको सहभागितामूलक हुने गरी इन्भेस्टर साथीहरूसँग पनि जोडेर हामीले प्रादेशिक सङ्कलन र वितरण केन्द्र मार्फत स्थानीय स्तरमा खरिद बिक्री केन्द्र सञ्चालन गर्ने सम्मको जोड गरेर अहिले जुन कोसेली घर भनेर सञ्चालनमा छ वा सौगात गृह भनेर सञ्चालनमा छ, यसले पर्यटन विकासमा ठुलो टेवा पुगेको छ। तर कस्तो स्थिति रह्यो भने सौगात गृह भनेर वा कोसेली घर बनेको ठाउँहरूमा चाहिँ त्यहाँ गाउँले के उत्पादन वा स्थानीयले के उत्पादन गरेको छ त्यसलाई ब्रान्डिङ गरेर राख्ने मेकानिजम बनेको छ। त्यो सौगात गृहबाट वा कोसेली घरबाट खासमा त्यहाँको स्थानीयले त्यति सामान किन्दैनन्। को गयो भने किन्छन् भन्दाखेरि अन्य जिल्लाबाट अन्यत्र ठाउँबाट त्यहाँ गयो भने त्यहाँको कोसेली घरबाट सामान बिक्री हुन्छ। हामीले यो अवधारणालाई अलिकति परिवर्तन गर्नुपर्छ भनेका छौँ, जसलाई हामीले स्थानीय खरिद तथा बिक्री केन्द्र मौलिक बजार बन्नुपर्छ। त्यही कोसेली घरहरू परिणत हुनुपर्छ। स्थानीयले उत्पादन गरेको चिज त्यहाँ प्याकेजिङ ब्रान्डिङ गरेर अन्य ठाउँमा पठाउने, त्यहाँ चाहिँ के हुनु पर्यो भन्दा अन्य ठाउँमा उत्पादन भएका चिज चाहिँ त्यहाँ बिक्री हुने मेकानिजम डेभलप गर्नु पर्यो भन्ने अर्थले हामीले स्थानीय खरिद बिक्री केन्द्र मार्फत प्रादेशिक सङ्कलन तथा वितरण केन्द्रमा आउने र सङ्कलन प्रादेशिकबाट फेरि सेन्टरसँग कनेक्ट भएर एकातिर फिजिकल मेकानिजम अर्कोतिर डिजिटल्ली पनि त्यो खालको मौलिक बजार नामको एप्लिकेसन डेभलप गरेर हामी काम गर्दैछौँ। जस्तो अघि पनि हामीले चर्चा गऱ्यौँ, हाम्रो मौलिक खानाहरूले पर्यटकहरू तान्न सक्ने अथाह सम्भावना छ होइन, बाह्य पर्यटक पनि र आन्तरिक पर्यटक पनि। तर हामीसँग एउटा मात्र आउटलेट भएर त्यो अनुसारको हामीले फाइदा लिन सक्दैनौँ। अघि पनि यहाँले जुन बजारको मौलिक बजारको लागि चाहिँ विभिन्न प्रदेशमा यहाँहरू चाहिँ जाँदै हुनुहुन्छ भन्नुभयो, जस्तो यो मौलिक भान्सा पनि विकास गर्दै हुनुहुन्छ प्रदेश वाइज अथवा अरू आउटलेट पनि खोल्दै हुनुहुन्छ, के छ? अब सबभन्दा इन्ट्रेस्टिङ कुरै यहीँनिर छ। हामी एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ, एक स्थानीय तह एक स्थानीय खरिद तथा बिक्री केन्द्र मौलिक बजार तथा मौलिक भान्साघर सञ्चालन गर्ने हो। कति सजिलो कुरा छ भन्दाखेरि एउटा स्थानीय तहले आफ्नो स्थानीय खरिद बिक्री केन्द्र सञ्चालन गर्ने कुरा त्यहाँको विशेष गरी स्थानीय तहको प्रमुख वा स्थानीय सरकारलाई यति इन्ट्रेस्टको विषय, यति चासोको विषय, यति चाहिँ भनौँ न गहिरो गरी उहाँहरूले महसुस गर्नुभएको छ। तर त्यो मेकानिजम स्थानीय सरकार आफैले गर्ने कुरा पनि सम्भव छैन। अब स्थानीय खरिद तथा बिक्री केन्द्र सञ्चालन गर्दै गर्दा उसले त्यो क्यान्टिनमा प्रयोग गर्ने रेसिपीको कुरा सरकार आफैले गर्ने कुरा छैन, त्यो काहीँ न काहीँ निजी क्षेत्रबाट काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो अवधारणामा हामीले अहिले 753 स्थानीय तहमा एउटा हाम्रो कन्सेप्ट पेपर पठाएको छौँ। उहाँहरूमध्ये करिब 206 भन्दा बढी मेयर साहबहरू वा अध्यक्षज्यूहरू हाम्रोमा आएर त्यो अवधारणासँग सम्बन्धित विषयमा आवश्यक छलफल गरेर 2 चरण 3 चरण हामी डिस्कस गरेर अब आउने बजेटमा उहाँले स्थानीय खरिद बिक्री केन्द्र सञ्चालन गर्ने, मौलिक भान्साघर सञ्चालन गर्ने गरी बजेटै कोड गरेर राख्ने गरी तयारी गर्नुभएको छ भने अहिले चाहिँ 7 वटा प्रदेशका 15 पालिकाहरूमा चाहिँ अहिले हाम्रो यही वर्ष पनि त्यसका लागि पाइलटिङका लागि त्यहाँका स्थानीय युवा जसले खरिद बिक्री केन्द्र सञ्चालन गर्ने गरी अवधारणा बनाउनु भएको छ उहाँहरूलाई हामीले आवश्यक मोटिभेसन वा आवश्यक ओरिएन्टेसन गर्दैछौँ भने हामीले हाम्रो साझा हिसाबले के भन्दैछौँ भने स्थानीय भान्सेलाई यो रेसिपीहरूमा डेभलप गर्ने गरी यो सेफको रूपमा डेभलप हुने गरी हामी आवश्यक तालिम सञ्चालन गर्दैछौँ। हाम्रो अवधारणा भनेको प्रत्येक स्थानीय तहमा खरिद बिक्री केन्द्र सञ्चालन गर्ने वा मौलिक बजार र मौलिक भान्साघर सञ्चालन गर्ने हो। जस्तो यो मौलिक भान्साघर जस्तो सञ्चालन गर्दा स्थानीय तहमा त्यसको मोडालिटी चाहिँ कस्तो हुने अथवा त्यसको लगानीकर्ता चाहिँ को हुने त? मैले अघि पनि सन्दर्भमा जोडेँ, सरकारले चाहिँ फेसिलिटेसन गरिदिने हो, उसले प्लेटफर्महरू डेभलप गरिदिने हो, तर गर्ने चाहिँ फेरि स्थानीय युवाहरूले हो। हामीले आजकल हामीले गरेको प्रयास के हो भने मौलिक बजार तथा मौलिक भान्साघरसम्म अरू केही अभियानहरू पनि जोडिएको छन्। जस्तै अहिले सरकारले प्राथमिकताका साथ राखेको पढ्दै कमाउँदै भन्ने कार्यक्रम जुन सुर्खेतको जनज्योति माविबाट नारायण सिग्देल सरले सुरु गर्नुभएको कन्सेप्टलाई पनि हामीले योसँग कोलाबोरेट गरेका छौँ। अहिले नै सरकारले 240 विद्यालयमा त्यसको पढ्दै कमाउँदैको चाहिँ कार्यक्रम अवधारणा लागू गरिरहेको छ। हामी त्योसँग टार्गेट गरेर त्योसँग लिङ्कअप गरेर हाम्रा गतिविधिहरू सञ्चालन गरेको छौँ। कस्तो यो पढ्दै कमाउँदै भनेको अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न, कसरी
कसरी आबद्ध हुन सक्छन् र उनीहरूले के बेनिफिट पाउँछन्? पढ्दै कमाउँदै भन्ने चाहिँ विद्यालयका विद्यार्थीहरूले पढ्ने मात्रै काम गरे, नान्सरको भाषालाई साभार गर्दै भन्छु, पढ्ने मात्रै काम भयो, त्यहाँ प्रयोगात्मक शिक्षा भएन। प्रयोगात्मक शिक्षा भनेको त अहिले हामीले भन्न खोजेको जस्तो शिक्षा हो। विद्यालयका आफ्ना जमिनहरू बाँझो छन्, त्यहाँ उत्पादन भइरहेको छैन, त्यहाँनिर खुवाउने दिवा खाजा चाहिँ हामीले अब चाउचाउदेखि लिएर अरू विभिन्न चिजहरू आयात गरेर खुवाइरहेका छौँ। यो चिजहरू परिष्कृत हुनु पर्यो। यो परिष्कृत कसरी हुन्छ त भन्दाखेरि स्थानीय खरिद बिक्री केन्द्रै सञ्चालन हुनु पर्यो। बाँझो जमिन रहित पालिका बनाउने कार्यक्रम, जसलाई मैले डिग फर नेपाल नान्सरकै नेतृत्वमा अहिले हामी 7वटा फरक फरक अभियानका संयोजकहरूले डिग फर नेपाल भनेर बाँझो जमिन रहित पालिका बनाउने कार्यक्रमको एउटा कन्सेप्टिङ डेभलप गरेका छौँ। अहिले मैले भनेको 15वटा पालिकामा यो कुराहरूको अभ्यास गर्न हामी लागिरहेका छौँ। यसमा सरले जोड्नु भए जस्तै पढ्दै कमाउँदैले विद्यार्थीहरूले आफ्नो विद्यालयमा कृषिसँग सम्बन्धित, उद्यमशीलतासँग सम्बन्धित, यो भान्सासँग सम्बन्धित रेसिपीका विषयमा चाहिँ आफ्नो प्रयोगात्मक शिक्षामा वा प्र्याक्टिकल कुराहरूमा यी कुराहरूलाई अध्ययन गर्न पाउने र त्यसलाई चाहिँ उनीहरूले अवलम्बन गर्न पाउने। जस्तै उदाहरणका लागि हामीले खाने ती परिकारका विषयमा मात्र ती विद्यार्थीहरूले सुन्दिए भने, देखे भने, सिके भने उनीहरूको माइन्डमा म पनि यस्तो टाइपको उद्यममा लाग्छु भन्ने बन्छ होला नि त। विशेष गरी प्राथमिक विद्यालयका विद्यार्थीका कुरा एउटा बाटो होला, त्योभन्दा पछि निम्न माध्यमिक वा माध्यमिक विद्यालयमा विशेष गरी कलेज स्तरमा हामीले यो कुराहरूलाई अलिकति हिट गर्न सक्ने भयो भने विद्यालयको माइन्डसेट अहिले के छ भन्दा हामीले आफ्नो हायर एजुकेसन कम्प्लिट गर्ने र सिधै विदेश जाने। करिब करिब एउटा तथ्याङ्कले भन्छ करिब करिब विद्यार्थीहरूको माइन्डसेट वा चाहिँ हाम्रो बालबच्चाहरूको माइन्डसेट चाहिँ एब्रोड स्टडी नै बनेको छ। अब त्यो क्रममा उहाँहरूले यहीँ बस्न सकिन्छ, यहीँ उद्यमशीलता क्रिएट गर्न सकिन्छ, हाम्रै घर वरिपरि पनि विभिन्न उद्यमहरू छन् भन्ने कुराको जागरण गर्ने काम पढ्दै कमाउँदैले गरेको छ भने त्यसलाई फेरि कोलाबोरेटिभली कसरी जान सकिन्छ? एउटा विद्यालयले विद्यार्थीले मात्र गरेर पुग्छ त? त्यसो भने यसले मात्र अलि पुग्दैन, त्यसलाई चाहिँ लिडरसिप गर्नुपर्छ स्थानीय तहले। स्थानीय तहले गर्दा चाहिँ स्थानीय तहमा बाँझो जमिन रहित पालिका बनाउने कार्यक्रम पालिका स्तरले लागू गर्यो भने, विद्यालयको अगुवाईमा युवाहरूलाई परिचालन गरेर पालिकाको इनिसिएसनमा काम गर्यो भने चाहिँ बाँझो जमिन रहित पालिका बनाउने कार्यक्रम सम्भव हुन सक्छ। त्यसो भयो भने अहिले हामीले भन्न खोजेको एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ गर्न पनि सजिलो हुन्छ भन्ने अवधारणामा हामीले जोड गरिरहेका छौँ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। ओके, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।